ब्रह्मानंद परमसुखद कवल ज्ञानमूर्ति गगन सदृश तत्वशादिलक्षक नि नित्यं सर्वी साक्षीभूत भाव अतीत त्रिगुणरहितं सद्गु तम नमा गुरुर ब्रह्मा, गुरुर गुरुर गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः अखंड मंडलाकारम व्याप्तमयेन चराचरम् तत्पदं दसितं एन तस्मै श्री गुरुवे नमः <coughs> सादर अभिवादन यो चौरासी लाख यी चौरासी लाख योनिमा घुम्दै घुम्दै बडो भाग्यको उदय भइसकेपछि यो मनुष्य जन्म प्राप्त हुन्छ र यो मनुष्य जन्म प्राप्त भइसकेपछि यसको महत्त्व बुझेर हामीले आफूलाई चिन्न चिन्ने प्रयत्न गर्नुपर्दछ र मनुष्य जन्ममा जुन आ, मानव सेवा गर्ने भगवानको अध्यात्म चिन्तन गर्ने र यो मनुष्य जीवनलाई सत्कर्ममा लगाएर सफल पार्नु पर्दछ तर यो पृथ्वीमा धेरै जीवहरू छन् असङ्ख्य जीवहरू छन् तिनको गणना गर्न सकिँदैन र मनुष्यको मात्र जनसङ्ख्या करिब आठ अरब पुग्न लागिसक्यो पाउने आठ अरब जति पुग्यो र अब यो र असङ्ख्य जीवहरू छन् र यो जीवहरूका बारेमा श्रीमद् भागवत महापुराणको दसम स्कंद को सताशीओं अध्याय में वेदस्तुति पचास श्लोकर छेदस्तुति का खासकर अट्ठाइस श्लोक स्पेसिफिक श्लोक अट्ठाइस री अट्ठाइस श्लोक हर एक में यह विश्व ब्रह्मांड को गूढ़ रहस्य छिपे लुकों तैं प्रतिनिधित्व रेसमदे एवटा संहिता एटा श्लोकलाई यहाँ उच्चारण करूँ न घटत उद्भव प्रकृति पुरुषयु रजयो रुभयुजा भवंत्यशुभृत जल बुद बुदवत तय तय मे सरिैवारण भे सरसा यो रूपी जुन, जुन संसार देखिन्छ यो संसारमा प्रकृति र पुरुष भनेर हामीले चिन्दछौँ अनुभव गर्दछौँ र यो प्रकृति र पुरुषका अर्थात् यो रूपी जुन संसार विश्व ब्रह्माण्डको स्रष्टा को हो भन्ने कुरा किटेर भन्न सकिँदैन ब्रह्म भन्छौँ हामीले ब्रह्मले सबै बनायो जगत भन्छौँ ब्रह्म सत्यम जगन मिथ्या भनेर भन्छन् ब्रह्मवादीहरू ब्रह्म ब्रह्मचिन्तन गर्नेहरू तर एक्चुअली वास्तवमा भन्ने हो भने यसका माता को हुन् पिता को हुन् को हुन् भन्ने कुरा जान्न गाह्रो छ यो अत्यन्त रहस्यमय छ ठुला ठुला विद्वानहरू ऋषिमुनिहरू पनि यसको चिन्तन गर्दा गर्दै उनीहरूले हार मानेर नेति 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 भन्दै अंतिम में प्रभुमय सर्वात्मा भगवान जो पर पूर्ण परब्रह्म निर्गुण निराकार ब्रह्म में आदि समर्पण करद् आदिअंत्य पा सक रि यो प्रकृति रुरुष को जन्मदाता को हो भाई छुट्या गाड़ो प्रकृति रुरुष मिली सके सृष्टि हो सृष्टि में अनेकों जीवर यही श्लोक को मर्म यहाँ प्रस्तुत करें आ, यो सृष्टिमा असङ्ख्य जीवहरू छन् मानिसको मात्र जनसङ्ख्या आठ अरबको हाराहारीमा पुग्न थालिसकेको छ र ती तिनीहरूका अनुहार मिल्दैनन् रूप मिल्दैनन् वर्ण मिल्दैनन् कोही काला छन् कोही गोरा छन् कोही चुच्चे नाक भएका छन् कोही बुच्चे छन् कोही होचा छन् कोही अग्ला छन् विविधता छ र तिनीहरूका नाम रूप पनि भिन्न भिन्न छन् विभिन्न पदहरूको तिनीहरूले अनुभव गरेका छन् र देवताहरूमा पनि हामीले इन्द्र भन्छौँ वरुण भन्छौँ अग्नि भन्छौँ विभिन्न आदित्य सूर्य भन् भन्छौँ सूर्य भगवान्को त हामीले दिन्दिन नै साक्षात्कार गर्छौँ उहाँबाट चाहिँ यो जीवहरूको सारा संरक्षण भइरहेको छ हामीले प्रकाश पाउँछौँ त्यसपछि अब यिनीहरूको रूप नाम केही पनि मिल्दैन र गुण पनि मिल्दैन र तर जे जस्तो ढङ्गबाट पानीका भागहरू गएर नदीमा मिल्दछन् नदी गएर ठुला नदीमा ठुला नदी गएर सागरमा सागर गएर सागर महासागरमा विलिन हुन्छन् जसरी समुद्रमा पुगिसकेपछि महासागरमा पुगिसकेपछि पानीका ती साना भागहरूको अस्तित्व त्यहीँ विलिन हुन्छ समुद्रको महासागरको मात्र अस्तित्व कायम हुन्छ त्यस्तै तरिकाले अर्को उदाहरण यहाँ के प्रस्तुत गरिएको छ भने मौरीहरूले विभिन्न फुलबाट रस चुस चुसेर रस रा, जम्मा गरेर रस रा, सङ्कलन गरेर मह बनाउँछन् मह बनाइसकेपछि महको स्वादमा ती सम्पूर्ण फलफुलका फुलहरूका रसको स्वाद त्यहीँ विलिनन भयो र महको अस्तित्व कायम भयो ती फुलहरूका रसको अस्तित्व त्यही महमै विलीन भयो त्यसैले मह चाह्ने व्यक्तिले तितो टर्रो गुलियो अमिलो विभिन्न फुलका रसहरूको स्वादलाई त्यहीँ संयुक्त रूपमा त्यहीँ मिश्रित रूपमा चा चाख्न पाउँदछ चा, त्यो चाहिँ नि ग्रहण गर्न सक्दछ त्यस्तै तरिकाले यी जे जति जीवहरू हामीले देख्दछौँ देख देख देख। मनुष्य लगायत सम्पूर्ण प्राणीहरू यिनीहरू समुद्रमा पानीको फोका जस्तै हो पानीका फोकाहरू उठ्छन् प्याट्ट फुट्छन् फेरि अनि त्यस्तै तरिकाले यी जीवहरू पनि अन्तमा गएर समुद्रमा पानीको थोपा मिले जस्तै विलिन भए जस्तै प्रकृतिमै विलिन हुन्छन् मिल्दछन् अथवा प्रभुमै मिल्दछन् भनौँ कसैले परमात्मा भगवान् भनेर मान्ला कसैले भगवान् भनेर नमान्नेले पनि प्रकृतिलाई त मान्न बाध्य नै छ ऊ पनि किनभने अस्ति भर्खरै बहत्तर सालको वैशाखमा जुन भूकम्प आयो भूकम्प आएर सबलाई हल्लायो र सब त्राही त्राही, त्राही भए र कहिले कम भगवान को नाम उच्चारण करना ती हिचकिचाने राम राम कृष्ण कृष्ण हरे राम हरे कृष्ण भन्द भगवान को नाम लिये इसी प्रकृति सर्वशक्तिश्वर सर्वशक्ति हमें चाहे ईश्वर भन चाहे प्रकृति भनौँ हामी शक्तिका उपासक हौँ जसमा शक्ति छ त्यसको हामीले उपासना गर्दछौँ जस्तै अब चाहिँ राष्ट्र चलाउने जुन राष्ट्र प्रमुखहरू हुन्छन् सरकार प्रमुखहरू हुन्छन् तिनको पछि सबै मानिसहरू लागिरहेका हुन्छन् त्यस्तै हामी शक्तिको पछि लाग्दछौँ शक्तिका अनुयायी हुन्छौँ र यो विविधताको संसारमा मानिसहरूको जन्म त हुन्छ तर सबै मानिस एकै एक किसिमका हुँदैनन् केही मानिसहरू विशेष प्रतिभा लिएर आएका हुन्छन् तिनीहरूले भनौँ ईश्वरले विलक्षण प्रतिभा दिएको हुन्छ र त्यस्ता व्यक्तिहरूले एकदम चामत्कारिक प्रगति गरिरहेका हुन्छन् अत्यन्त मेहनती हुन्छन् र उनीहरूले यो संसारमा यो मानव समाजमा अमिट छाप छोडेर जान्द जान्छन् त्यस्तै व्यक्तित्वमा हाम्रो जाने गेवाली परिवारमा जन्मेकी हाम्री भतिजी ईश्वरी प्रसाद हाम्रा प्रिय भाइ ईश्वरी प्रसाद गेवाली कि कान्छी सुपुत्री विपना गेवाली अब ती सानै उमेरमा नेपाल सरकारको अधिकृत स्तरमा उनले चाहिँ नि सफलता प्राप्त गरिन् र नेपाल सरकारको अधिकृत भएर प्रतिभा हाम्रो विशेष प्रतिभा भएको कारणले गर्दा बाहिर कुवेतको राजदूतावासमा उनले सहचरीको रूपमा काम गर्ने शुभ अवसर शुवा अवसर प्राप्त गरेकी थिइन् र कालको क्रममा अचानक नियतिको कर्रो कानुनलाई हामीले मान्नै पर्दो रहेछ र उनको एकाएक उनी छैनन् भन्ने खबर यहाँ आइपुग्यो र उनलाई ठुलो चाहिँ नि रोगले आक्रमण गर्यो र भनौँ दैवले दैवको लीला उनको चाहिँ देहावसान भयो विदेशमै देहावसान भयो र उनलाई लिएर अब स्वजन आफ्नो दाजु निरञ्जन गेवाली र अरू मिलेर यहाँ यो मातृभूमि नेपालमा ल्याइ पुर्याए र उनको संस्कार भयो त्यसपछि आज उनको तेह्रौँ दिनको पुण्यतिथि हो रतापिता सब शोक विवल दाजू भाई भी अत्यंत पीड़ा को अनुभूति गरी हमें यो जन्म मृत्यु असामयिक अनपेक्षित रप्रत्याशित हुई स्वीकार करना कर लगो रे उनको आज तेरह दिन को पुण्यतिथि को कार्यक्रम भैर हम यो हिन्दू धर्मावलम्बीहरू खास गरिकन वैदिक सनातन धर्मावलम्बीहरूको घर घरमा हामीले सप्ताह यज्ञ गर्दछौँ र त्यहाँ श्रीमद्भागवत महापुराणको प्रवचन हुन्छ वाचन हुन्छ पारायण हुन्छ कथा प्रवचन हुन्छ र यो श्रीमद्भागवत ले यो कलियु यू, कलियुगी जीवहरूलाई यो भवसागरबाट मोक्ष दिलाउने एउटा नौका जस्तै डुगा जस्तै यसलाई मानिएको छ पुराणहरूमा श्रेष्ठतम छ यसमा अठार हजार श्लोकहरू छन् तिन सय पैँतिस अध्यायहरू छन् र द्वादश स्कन्दहरू छन् यस्तो श्रीमद्भागवत महापुराणका केही अत्यन्त महत्त्वपूर्ण अंशहरू मैले पारायण गरी छोरीको नाममा म पारायण गर्दै उनलाई यो तेह्रौँ पुण्यतिथिका दिन हार्दिक श्रद्धा सुमन अर्पण गर्न गइरहेको छु <coughs> र सर्वप्रथम ब्रह्मोपेश श्रीमद् भागवत महापुराणको द्वादश स्कन्दको पाँचौँ अध्यायमा ब्रह्मोपेस छ परीक्षित महाराजलाई सुखदेव स्वामीले भागवतको कथा सुनाइरहनु भएको छ उहाँलाई तक्षकले डस्ने श्राप गरेको थियो र यो तक्षकले डसेर सात दिनका दिन मर्ने श्राप परेको थियो र त्यो श्रापदेखि डराएका परीक्षितले सुखदेव स्वामीबाट सुखदेव स्वामीको मुखारविन्दबाट भागवत महापुराण श्रवण गर्नुभएको थियो र सोही क्रममा द्वादश स्कन्दको पाँचौँ अध्यायमा पुगिसकेपछि ब्रह्मोप्रदेशको चर्चा छ त्यो ब्रह्मोपेस पारायण गरौँ महापुराण द्वादश महापुरादशस्कन्द अथ पचमध्याय अथ ब्रह्मोपेस प्रारभ्य श्रीसुकवाच अत्रनु भीष् विश्वात्मा भगवान् हरि यस्त प्रसादजो ब्रह्म रुद्र क्रोधसमुद्भ राजन्मरिष्य पशुबुद्धिमज न जागभूदेखसि न भविष्यसि भूत्वा भूवापत्रादि रूपमा बीजाकुरहादिव्यतिक्त तो यथा नल स्वप्ने यथा यहाद पंच्वाद्यात्म स्वयं यस्मा पश्यति देह से तथा आत्माजोमर घटे यथा आकाश यथा पुरा एवं देहे मृते जीव ब्रह्म पुनः मन सृजति वै देहा गुणाकर्मा चात्मन तन्मनसिजते माया ततो जीवस्य संस्कृति स्नेहाधिष्ठान परत्यग्नि संयोगो यावदीयते ततो दीपस्य दीपत्वमेवं देहकृतो भव रजसत्त्वतमो वृत्त्या जायते थव विनश्यति न तत्रात्मा स्वयं ज्योतिर्यो व्यक्ता व्यक्तयो आकाश इव चाधारो ध्रुवो नन्तोपमस्ततः एव एमाथमावा मृष प्रभो बुद्ध्यानुमानगर्भिण्या वासुदेवानुचिन्त चोरिक्य थाम दाक्षति तृतवो नोपक्ष मृत्युनां मृत्युमीश्वर अहम् ब्रह्म परम धा ब्रह्माह परम परम एम् समीक्षन् आत्मान मात्मन धाय निष्कले दशन्त तक्षक पािहान शरीरं च विश्व संजप्त भगवत्मनः एतते कथितां ताथ यथा आत्मा पृष्ठवान निरप हरेर विश्वासमन श्रेष्ठं किम्बु याश्वतमे छसि इति श्रीमद् भागवत महाभावते महापुराणे पारम स्याम समितायम् द्वादश नाम पंचमो अध्यायः

राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे अथ अब यो नारायण कवचको पारण गर्दैछ श्रीमद्भागवत महापुराण षष्ठ स्कन्दको आठौँ अध्याय महापुराण षठ स्कंद अथ अष्टम अध्याय अथ नारायण कवचम राजोवाच यया गुप्त नारायणकवच प्रारभ्यते राजुप्ता सहस्राक्षन रिपुसैनिक्रीडनिव विजिज्ञोक्या बुभुजे श्रिय भगवानख्यायत्मक यथाततायिशत्रुन येन गुप्त जयन मृदे श्रीसुख वाच मृतपुरताश्रो महेन्द्राया नुपृछते नारायणाख्यम बरमाह तद हई कमन शृणु विश्वरूपौ उवाच धौ तांगरी पाणी राजमय सब विद्र उदमुख कृत स्वांग करण्याशो मन्त्रभ्याम भागतसि नारायणमयमर्म सन्हेर भयगते पादयो जानु नो रुरवर उदरे हेद्य थोराशि मुखे सिरस्य अनुपूर्व धोंकारा दिन भिन्न सेद ओम नमो नारायणयति विपरय मथा पिवा करण्यासं सतत कुर्या विद्या प्रणवादी यकारा मंगुल्यंगुष्ठपर्वशु न्यषेहृदय ओंकार विकार मनमूर्धन सकारं तो भूवोमध्ये नकार शिखया दिशत विकार नेत्रोजन नकार सन्धिशु मकारमस्त्रुद्दीश्य मंत्रूर्तिर्भव बुधा स विसर्ग फं तत्सर्वीक्षु विनर्दिशे ओं विष्णे नमीद आत्मा परम ध्या षट्शक्तिरयुत विद्या तेजस्तपो मूर्तिम मंत्रुदाहरे ओं हरिर्विद्यान् मम शास्ताङ पदम पथगेन्द्र पृष्ठे दरारिचरमासिगदेसु चाप पासानोष्ट गुणोष्ट बाहो जलेसु मां मत्स्य मत्स्यमूर्तिदो गणेभ्यो वरुणस्य पासा स्थलसु माया बटुबामो व्यातृविम खेबु विश्व दुर्गेष व्याजिमुखा दिसु प्रभो पाय नृसिंह सुथ पारि विमुच यस्तो विने दुर्निपतमस गभ रक्षमा ध्वनिकल्प स्वंस्तो नीतरो बराह रामोकूटे स्वती प्रवासे सलक्षमणो व्याधरता ग्रज अस्मा धर्मा दखिलात् प्रमा नारायणः पातु नर सहसा ध योगादथ योगनाथ पाया गुणेश कपिल कर्म बन्धा सनत्कुमारो बधुकामदेवाधय शीर्षा मां पथि देवेलालना देवशिवर पुषार्चनान्तरातु हरिर्मा निर याशेषा दानव भगवान पाद उपत्य धंदवाद भया दृश्य निर्दितात्मा यज्ञस्थ लोका दवता जनांत बलोगणात् क्रोध बसादहिम्रह द्वीपानो भगवान्बोधा बुद्धस्तु पाखंडगण प्रमात् कल की कले कालमला प्रपात धर्मातावतारेशवो गदया प्राद्रब्याोविंदसंगतव्येणु नारायण प्राण दिने नारायण प्राण उदातशक्तिर्मन दिने विष्णुरेंद्रपाणी देवोपराणे मधुहग्रधन्वायं ऋधाम मधव म दोसे ऋषिकेश उतार्ध रात्रे निशिथ एको बध पद बना भो श्रीवत्स धामा पर रात्र ईश प्रत्युष ईश्व शिखर जनादन दामोदर व्यादनुसन्धिम प्रभाते विश्वेश्वरो भगवान् कालमूर्ति चक्र युगान्ता नलतिगमेमी भ्रम समन्ता भगवत कक्षं यथा दिन्दगरिष्यमासु कक्ष वासखकास गदै सनिस्पर्शन विस्फुलिङ्गे निष्पिण्डे निष्पिण प्रियास कुष्माण्डवैनायक यक्ष भूतग्राम शुणय चुणय यारिन्धा प्रमत प्रेत मातृ पिसाच विप्रग्र घोरदृष्टि धरेन्द्र बिद्राभ कृष्णपूरि भीमस्वने स्वनोहृदय निकम्पयन ठु सैन्य शिवरिसैन्यास प्रयुक्तो मम छिन्दिन्दी चक्षुंसि छत चन्द्रछादय द्विषामगो नहरपाप चुषा यो भय ग्रहेभ्यो बुधकेतुभ्यो नृयव चरी श्रृपेभ्यो दमष्टिभ्यो भूतभ्यो होभे भ सर्वाणिता भगवन्नाम रूपाकीर्तना संशेम सदो यिन श्रेय प्रदीप गुडो भगवास्त्रोभ छन्दन्दो मय प्रभुसेसीभ्यो विश्वसेनःनाम सर्वापो हरेनाम रूपयाना युधानिनः बुद्धिंद्रियमन प्राणन पाँच पार्षद भूषण वस्तुतः ही भगवत सदस्य सर्वे ना नर्े यांत नाश मुपद्रवा यथिकात्मनुभान विकल्परहित स्वयं भूषण युद्ध लिंगाख्या शक्ति स्वया तेन शक्ति भगवान हरी पावस्वर उपैर्ण सदा सर्व सर्वग दिदीक्षु दीक्षुर्धमद सामता दिर्भगवान्सींह प्रहापयन् लोक भयस्व स्वेजसा ग्रस्तसमस्तेज मगवन् निदमाख्या परमना रायणाक विशेष सञ्जसा यनदमसितुथपान एयमाणस् पश्यति चक्षुषा पलावा संसुचे सद्य साधुसामुच्य कुतभयम् त विद्यांधार राजदस्युग्रहादिव्यो व्याघादिभरिमा विद्यां पुरा कसि कौशिको धारयन् धारयन्विज योगधारण या स्वांगहऊ मरुन्वनी तस्ोपरभिमा गंधर्वपति कला योचितरथ स्त्रीरभृतक्ष गगना पतद्य सभीम हयक्षिरा शखखिल्यवचना दस्थी न्यादा विस्मता प्राश प्राची सरस्वतिया स्ना धामगाद श्रीशुक उवाच येद शृणुया काले योगधार यतिद्रिता तम नम स्य भूतानीम उचिते स्रवयाद ए विद्यामधिगत ए विद्यामगत विश्वपा क्षतैक्य लक्ष्मुजे इति मृेसुरा श्रीमुभाति महाप्रा पारमसिंस षष्ठ स्कन्दे नारायण ब्रह्म वर्मकथन नम अष्टम्या श्रीहर नम नाम श्री हरेम नाम, नाम, नाम मम जीवन कलौ नास्वस्व नास्वतिरन्यथा हरिहरी नाम संकीर्तन ये सर्प प्रणाशन प्रणामों दुख समनस्थ नमा परम् <laughs> नाम संकर्तन यप प्रणशन प्रणामों दुख समनस्थ नमा हरिपर नामसङ्कीर्तन यपाप प्रणासन प्रणामो दुःख शमन स्मुमानि हरि परम ओम सहनाभव सह नौ भुनक्तु सहवीर्य तेजस्वेनावधिमस्तु माविदुषा भए ओम् शान्ति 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 यिनै शब्दका साथ विपना गेवालीलाई हाम्री बदिजी विपना गेवालीलाई हार्दिक श्रद्धासुमन प्रस्तुत गर्दछु जय जय श्रीराधि श्याम हर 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 महादेव